This episode is brought to you by Pulsar. त्यो हामी जहिले कुरा गर्छ नेपाली सिनेमा इन्डस्ट्रीलाई बचाउनु पर्यो होइन सबै त्यो हुँदैन लास्टमा गएर सिनेमा राम्रो बनाएछ भने अटोमेटिकली अडियन्स राम्रो पनि अब कसरी बुझौँ मान्छे जान्छ कि सिनेमा हेर्न मान्छेलाई त्यो केही न केही कुराले त्यो तान्नुपर्छ जस्तो लाग्छ मलाई हुन्छ नि होइन त्यो सर्टन सिनेमाहरूमा चाहिँ त्यो त्यो भित्रैबाटै त्यो छ कि एउटा हुन्छ नि होइन त्यो एसेन्स के जुन देखिन्छ थाहा हुन्छ कि हुन्छ नि होइन छक्का पञ्जा त्यो अटोमेटिकली मलाई किनकिन होइन किनकिन मलाई चाहिँ लागिरहेको छ छक्का पञ्जा इज गन ब्रेक अल रेकर्ड्स के उहाँहरूले चाहिँ त्यो एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी हुन्छ नि त्यो कस्तो लिनु हुँदो रहेछ क्या दर्शकहरू चाहिँ एक्सपेक्टेसन राखेर आउँछ हामीमा सो उहाँहरूलाई चाहिँ डिसपोइन्ट गर्नु हुँदैन भन्ने चाहिँ फर्स्टमा उहाँहरूको दिमागमा हुँदो रहेछ क्या अनि त्यो एकजना दर्शक होस् या दसजना होइन यति धेरै रेस्पेक्ट छ कि उहाँहरूलाई अनि इच एन्ड एभ्री टाइम म जाँदाखेरि हुन्छ नि यत्रो गर्नुभएको छ तपाईँहरूले यत्रो सक्सेस पाउनुभयो यो भनेर भन्दाखेरि यो सब हाम्रो दर्शकको माया हो दर्शकले गर्दाखेरि हो हरेक पटक सम्झिराख्नुहुन्छ कि त्यो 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 लभै हो कि म यसमा यति पनि भन्छु कि यो एउटा सलिड अपर्च्युनिटी हो कि मार्च थर्डमा होइन अब आउने फ्राइडे नै रिलिज भइरहेछ भने आजको दिन भनिदिउँ आई डोन्ट नो है कहिले आउँछ यो होइन आई डोन्ट नो वेन दिस पडकास्ट गर्न कम आउट होइन तर मार्च थर्ड त्यसरी मैले भने होइन एउटा राम्रो अपर्च्युनिटी चाहिँ हेर मैले त ब्लेजिङ इन डिसगाइज भन्छु होइन एउटा राम्रो अपर्च्युनिटी चाहिँ सबै अडियन्सलाई एउटा के पनि हो भने छक्का पञ्जा पनि हेर्न जानु छड्के पनि हेर्न जानु होइन त्यो अब कतिजनाको कुरा छ होइन जुट्यो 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 भनेर होइन बिहान छड्के हेर्नुहोस् साँझ छक्का पञ्जा हेर्नुहोस् साँझ छक्का पञ्जा हेर्नुहोस् भोलि गएर के अरे छड्के हेर्नुहोस् होइन एउटा राम्रो अपर्च्युनिटी पनि हो कि हुन्छ नि होइन सिनेमालाई पनि त्यो अडियन्सको पर्सपेक्टिभ थाहा पाउनुको लागि र कतै न कतैबाट अडियन्सलाई पनि डबल बोनस पाउनुको लागि हेर म त त्यसरी लिन्छु दुइटा डिफ्रेन्ट जनराको मुभी भयो अनि अर्को कुरा चाहिँ मलाई के लाग्छ भने यति धेरै सिनेमा बनिरहेको छ क्या होइन सो वर्षमा कतिवटा हप्ता हुन्छ है अनि त्यसमा पनि जुन एउटा टाइम हुन्छ जुन टाइममा दर्शकहरू जस्तो जाडो महिनामा भन्यो भने निस्किनुहुन्न कि धेरै हामीलाई नै निस्किन अल्छी लाग्छ नि होइन त्यतिखेर धेरैजनाले सिनेमा चलाउनको लागि डराउनुहुन्छ सबैजनाले इन्भेस्ट गर्नुभएको हुन्छ त्यो बाटो रिटर्न होस् भन्ने इच्छा हुन्छ नि त र भन्छ नि किन जुदाएको होला भनेर भन्दाखेरि नजुदाइकन एउटा मात्रै सिङ्गल रिलिज मात्रै पाउनु त लक्की सिनेमाले मात्रै पाउँछ कि अहिले हरेक कुनै न कुनै जुदी नै रहेको हुन्छ कि सबैलाई स्पेस चाहिरहेको छ नि त यत्रो धेरै सिनेमा बनिरहेको छ होइन चलाउनु त पर्यो सो मान्छेलाई डबल बोनस हो कि यो एक हिसाबले त्यसरी लिन पनि सकिन्छ कि दुईवटा दामी सिनेमा आइरहेछ होइन गो वाच अब यु डिसाइड विच वान यु लाइक मोर होइन त्यो त अडियन्सको हातमा छ होइन जस्ट गो वाच बोथ मैले त्यसरी भनिदिन्छु कि दुईवटा रमाइलो सिनेमा आइरहेछ पिक विच वान यु वान टु वाच मेबी वाच बोथ This episode is brought to you by Pulsar. Thank you very much for supporting the podcast so far. And if you want to see more content, more shows, then make sure that you subscribe to our channel.